प्रिय दर्शक साथीहरू, जय मसीह। पवित्र शास्त्रमा विवाह विच्छेदको लागि एउटै आधार छ। त्यो आधार के हो के तपाईलाई थाहा छ? यदि यस विषयमा जान्न चाहनुहुन्छ भने हेर्नुहोस् हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग। प्रिय दर्शक साथीहरू, जय मसीह। हाम्रो अध्ययनले हामीलाई आज मर्कुस रचित सुसमाचार 10 अध्यायमा ल्याइ पुर्याएको छ। यस अध्यायमा विवाह विच्छेद, बाल बालिकालाई येशूको आशीर्वाद अनि धनी र स्वर्गको राज्य, आफ्नो मृत्युबारे येशूको भविष्यवाणी, याकुब र यूहन्नाको बिन्ती अनि आखिरमा अन्धो बर्तिमैको चङ्गाईको बारेमा पाउँछौँ। तर येशूका समयका यहुदीहरूले व्यवस्था 24 अध्याय 1 पदमा लेखिएको वचनलाई स्वार्थ पूर्तिका निम्ति प्रयोग गर्न लागे अनि येशूलाई प्रश्नमा उल्झ्याउने युक्तिले येशूलाई प्रश्न गरेका थिए। तर येशूले उहाँले तिनीहरूलाई सठिक अनुवाद दिनुभयो। आज पनि यहाँ अनेक मानिसहरू छन् जसहरूले आफ्नै रुचिमा वा आफ्नै फाइदाको निम्ति परमेश्वरको वचन, बाइबलको वचनहरूलाई अर्थ्याउँछन्, जो अत्यन्त भयानक विषय हो। यस किसिमको अर्थ प्रकाशनहरूदेखि हामी विश्वासीहरू टाढो बस्नुपर्छ। आउनुहोस् यही विचारलाई ध्यानमा राखेर आजको अध्ययनमा प्रवेश गरौँ। आज हामी परमेश्वरको वचन अध्ययन मर्कुस 10 अध्यायबाट गर्न गइरहेका छौँ। 10 अध्यायको 1 र 2 पद हेर्दै अगाडि बढौँ। यहाँ यस प्रकार लेखिएको छ, त्यहाँबाट उठेर उहाँ यर्दन नदीको पारीपट्टि यहुदियाका सिमानाहरूभित्र आउनुभयो। भिडहरू फेरि उहाँ कहाँ जम्मा भए औ आफ्नो आदत अनुसार फेरि उहाँले तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। औ फरिसीहरू उहाँ कहाँ आएर उहाँलाई परीक्षा गरेर सोधे, के कोही मानिसले आफ्नो स्वास्नीलाई त्याग्नु उचित छ? हामीले यो कुरा बुझ्न आवश्यक छ कि तिनीहरूले यो प्रश्न सोध्दैनन् किनभने तिनीहरूलाई खास यसको उत्तरको आवश्यक छ। बरु तिनीहरूले उहाँलाई फन्दामा पार्न यो प्रश्न सोधिरहेका छन्। तिनीहरूसँग विवाह र विवाह विच्छेद सम्बन्धमा आफ्नै विचार र दृष्टिकोणहरू थिए। त्यसकारण तिनीहरूले यो चलाक वा धूर्त प्रश्न राखे, के कोही मानिसले आफ्नो स्वास्नीलाई त्याग्नु उचित छ? यो अति नै चाखलाग्दो प्रश्न हो र यस समयमा यो वास्तवमा पारिवारिक जीवनको ठुलो एक मामला थियो। किनभने हेरोद आफैले आफ्नो जेठी पत्नीलाई त्यागे र आफ्नो भाइ फिलिपको पत्नीलाई विवाह गरेथे। बप्तिस्मा दिने यूहन्नाको यस कारण शिर काटिए किनभने उसले यसको विरुद्धमा सिधै निन्दा गरेका थिए। त्यसकारण यदि येशूले तिनीहरूको प्रश्नको उत्तर दिनुहुँदा हुँदैन भन्नुभए, यसले उहाँलाई केवल मोशासँग परस्पर विरोधमा मात्र ल्याउँदैन थियो, तर उही समयमा यसले उहाँलाई हेरोदसँगको परस्पर विरोधमा ल्याउने थियो। प्रभु येशूको मृत्यु यस मामलामा निर्धारित वा निश्चय गर्नलाई थिएन। यो कुरा देख्न महत्त्वपूर्णको कुरा छ। अर्को शब्दमा, यदि उहाँले तिनीहरूको प्रश्नको उत्तर दिँदा हुन्छ भन्नुभएको भए तिनीहरूले उहाँको शिक्षा लापरवाह र खुकुलो रहेछ भनी उहाँलाई दोष लगाउँथे। त्यसकारण अहिले उहाँको विधिको ध्यान दिनुहोस्। यो सधैँ उहाँको विधि थियो र यो असल उचित विधि थियो। उहाँले प्रश्नसँग प्रत्युत्तर दिनुभयो। पद 3 र 4 भनिएको छ, उहाँले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, मोशाले तिमीहरूलाई के आज्ञा दिएका छन्? तिनीहरूले भने, एउटा त्यागपत्र लेखेर त्याग्नु भनी अनुमति दिएका छन्। उहाँले जान्नुहुन्थ्यो तिनीहरूले त्यो भन्नै पर्नेछ, किनभने व्यवस्था 24 अध्यायको 1 र 2 पदमा मोशाको व्यवस्था थियो। आफ्नो विवाहिता स्वास्नीमा खोट पाएर कोही असन्तुष्ट भयो भने लोग्नेले त्यागपत्र दिएर त्यसलाई आफ्नो घरबाट निकालिदियोस्। तब
त्यो गएर अर्को मान्छेको स्वास्नी हुन सक्छ। तपाईँ देख्नु भयो होला, मूसाले विवाह विच्छेदको अनुमति दिए। अहिले वास्तवमा यो मूसाको इरादा थिएन, न परमेश्वरको नै इरादा थियो कि पुरुष र स्त्री सानोतिनो कुरामा विवाह विच्छेद भएको। वास्तवमा पछिबाट धार्मिक अगुवाहरूले यसको यसरी अर्थ लगाए कि यदि पत्नीले खाना पकाउँदा तिहुन भात डरायो भने विवाह विच्छेदको आधारहरू भयो। अहिले हाम्रा प्रभु मौलिक कुरातिर फर्कनुहुन्छ र यो हेर्नलाई महत्त्वपूर्ण कुरा छ। उहाँ यसलाई विवाह विच्छेदको कुराकानीबाट विवाह सम्बन्धको कुराकानीतिर फर्कनुहुन्छ। महत्त्वपूर्ण कुरा देख्नलाई यो छ कि यहाँ हाम्रा प्रभु तिनीहरूसँग विवाहको बारेमा कुराकानी गर्न गइरहनु भएको छ। यो कुराको ध्यान दिनुहोस् कि उहाँ कसरी यसलाई सम्हाल्नुहुन्छ। उहाँले किन परमेश्वरले विवाह विच्छेदको अनुमति दिनुभयो यसको कारण दिनुहुन्छ। यो पापको कारणले गर्दा परमेश्वरले मूसाको व्यवस्था मुनि विवाह विच्छेदको अनुमति दिनुभयो। आगे पद 5देखि 9 पदमा भनिएको छ, तर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको हृदयको कठोरताले गर्दा उनले तिमीहरूलाई यो आज्ञा लेखिदिए। सृष्टिको आरम्भदेखि उहाँले तिनीहरूलाई नर र नारी गरी बनाउनु भयो। यसै कारण मानिसले आफ्ना बाबु र आमालाई छोडेर आफ्नो स्वास्नीसित मिलिरहन्छ औ ती दुईजना एउटै शरीर हुनेछ र तिनीहरू फेरि दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुटाओस्। यहाँ येशू के भनिरहनु भएको छ भने पाप संसारमा प्रवेश गर्नुभन्दा पहिले सृष्टिमा परमेश्वरको आदर्शतिर लानुहुन्छ। त्यस समयमा विवाह विच्छेद उहाँको योजना र कार्यक्रम थिएन। उहाँसँग मानिसको लागि उत्तम योजना थियो। यो भने जस्तै हो, हत्या उहाँको योजनामा थिएन तर हत्यारालाई क्षमा दिएको छन्। विवाह विच्छेद पाप हो तर विवाह विच्छेद गर्ने दम्पतिलाई क्षमा दिइन्दछ। अनि म सोच्दछु कि केही निश्चित परिस्थितिमा विवाह विच्छेद भएको व्यक्तिले पुनः विवाह गर्न सक्छ। मित्र, यो शास्त्रको आधारित विचार दृष्टिकोणबाट बोलिरहेको छु। मलाई थाहा छैन कि किन हामी हत्यारालाई क्षमा दिनेछौँ तर विवाह विच्छेद व्यक्तिलाई प्राय क्षमा दिन इन्कार गर्छौँ। हामी तिनीहरूसँग यस्तो व्यवहार गर्छौँ मानौ तिनीहरूले क्षमा हुन नसक्ने महान पाप गरे। विवाह विच्छेद भएपछि जो व्यक्तिले उद्धार पाउँछ उसले अरू पापीहरू जस्तै कति पनि दाग कलङ्क बोक्नु हुँदैन। हामी सबै अनुग्रहद्वारा उद्धार पाएका पापीहरू हौँ। यो सत्य हो कि विवाह विच्छेद तिनीहरूको पाप हो तर यसको क्षमा हुन सक्छ। उहाँले यस खण्डमा के भनिरहनु भएको छ भने विवाह आमा बुबा र बच्चाको भन्दा दह्रो गाँठो हो। बच्चालाई अस्वीकार गर्न सकिन्छ र विवाह अविश्वासपनाद्वारा तोडिन सक्छ। येशू यहाँ यो कुरा देखाइरहनु भएको छ कि विवाह खास मात्रामा परमेश्वरले बनाउनुहुन्छ। परमेश्वरले दम्पतिहरूलाई एकै साथमा जोड्नुहुन्छ। यो नै सृष्टिकर्ताको मौलिक वा खास प्रारम्भिक मनसाय थियो। यसको उल्लङ्घन गर्ने कुनै काम पनि पाप हो तर यो क्षमा हुन नसक्ने पाप चाहिँ होइन। खास आधारभूत समस्या यो हो गलत व्यक्तिसँग विवाह गर्नु। यो मलाई यस्तो देखाइ पर्दछ कि भेडा बाख्रा निस्किसकेपछि हामीले खोरलाई बन्द गरिरहेका छौँ। त्यहाँ केही व्यक्तिहरू छन् जसलाई विवाह नगर्नु पर्ने तर विवाह गरिरहेका छन्। यो नै समस्या हो। पाप चाहिँ तिनीहरूले पहिलो स्थानमा विवाह गरे। मेरो ख्रिस्टियन मित्रहरू, विवाह नै एक त्यस्तो कुरा हो जुन परमेश्वर तपाईँको लागि प्रबन्ध गर्न चाहनुहुन्छ यदि उहाँलाई यो गर्न अनुमति दिनुहुन्छ भने। आगे पद 10देखि 12मा भनिएको छ, औ घरमा चेलाहरूले फेरि यस विषयमा उहाँसँग सोधे। उहाँले तिनीहरूले भन्नुभयो, जसले आफ्नी स्वास्नीलाई त्याग गरेर अर्कोसित विवाह गर्ला त्यसले त्यसको विरुद्ध व्यभिचार गर्दछ औ त्यो आफैले आफ्ना लोग्नेलाई त्यागेर
अर्कोसित विवाह गर्दछ भने त त्यसले नै व्यभिचार गर्दछ। शास्त्रमा विवाह विच्छेदको बारेमा पाइएको यो अति नै गहकिलो कथन हो। यसको कसरी अर्थ खुलाउनु? विवाह विच्छेदमा आधारित सम्पूर्ण शास्त्रहरूलाई एकत्र भेला गराएर उचित मामलामा प्रवेशभन्दा पहिले विचार गरिनु पर्दछ। यही दृष्टान्तको उल्लेख गर्ने मत्तीको पुस्तकले भन्दछ कि व्यभिचार विवाह विच्छेदको लागि आधार हो। किन मर्कुसले यो कुरा यहाँ छोडे? मर्कुसले रोमीहरूलाई लेखिरहेका थिए जसले मूसाको व्यवस्थाको बारेमा जान्दैनथे। मत्तीले इस्राएलीहरूको लागि लेखिरहेका थिए जससँग व्यवस्था थियो र विवाह विच्छेदको मूसाको व्यवस्था जानेका थिए। यसरी यसलाई त्यस प्रकाशमा विचार गरिनु पर्दछ। रोमी 7 अध्यायको 2 पदले विवाह विच्छेदको समस्याको लागू गर्दैन भनिएको छ, किनभने पति भएकी स्त्री पति जिउन्जेल व्यवस्था बमोजिम त्यसको करमा परेकी हुन्छ। तर पति मर्यो भने पतिको व्यवस्थाबाट त्यो मुक्त हुन्छ। यस अनुच्छेदमा पावल पूर्ण स्थापित व्यवस्थाको प्रयोग गरिरहेका छन् कि पत्नी आफ्नो पति नमरुन्जेलसम्म पतिको व्यवस्थामा रहन करमा परेको हुन्छ। यो चाहिँ व्यवस्थाको सिद्धान्तसँग विश्वासी सम्बन्धको नमुना हो। मूसाइक व्यवस्थाले अविश्वासी पति वा पत्नीको सम्भाल्थ्यो। व्यवस्था 22 अध्यायको 22 पददेखि 24 पद अनुसार तिनीहरूलाई ढुङ्गाले हानेर मार्नु पर्थ्यो। तर आज हामी त्यसो गर्दैनौँ। यदि हामीले त्यसो गर्ने हो भने हाम्रा सहर बस्तीको वरिपरि थुप्रै ढुङ्गाका थुप्राहरू थुप्रिन्थे। मूसाको व्यवस्था अनुसार पति वा पत्नी जो व्यभिचारको दोषी छ तिनलाई अर्को जोडाद्वारा वा पति वा पत्नीद्वारा मरे तुल्य व्यवहार गर्न सक्छन्। शास्त्रले विवाह विच्छेदको लागि एउटै आधार दिन्छ, त्यो हो अविश्वासपन। आपसमा निर्दोष पार्टी विवाह गर्न स्वतन्त्र छ। यो शास्त्रीय आधारित कुरा हो। यो विवाह विच्छेद र साना बालकहरूलाई आशिष दिने सम्बन्धको कुराकानी दुवै मत्ती र मर्कुसद्वारा सँगै ल्याइएको छ। मलाई यस्तो देखाइ पर्दछ कि परमेश्वरको आत्मा यहाँ हामीलाई केही भन्न कोसिस गरिरहनु भएको छ। बच्चा विवाहको निर्दोष उत्पादन हो र विवाह विच्छेद दोहोरो दुवै पक्षबाट खराब हो, किनभने सानो बालक विवाह विच्छेदमा दुःख पाउँछ वा पीडित बन्दछ। यो कुरा देख्न आश्चर्यजनक छ कि विशेष गरेर टुटेका परिवारका जवान केटाकेटीहरू नै समस्याका कारण भएका छन्। यो कुनै दैव संयोग होइन। त्यस्ता परिवारका बालबच्चा पछिबाट त्यस्तै हुँदछन्। आगे पद 13 देखि 16 पदमा भनिएको छ, मानिसहरूले ससाना केटाकेटीहरूलाई उहाँले तिनीहरूलाई छोइदिउन् भन्ने खातिरले उहाँ कहाँ ल्याए, तर चेलाहरूले तिनीहरूलाई हकारे। तर यो देखेर येशू नाराज हुनुभयो र तिनीहरूलाई भन्नुभयो, साना केटाकेटीहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। म तिमीहरूलाई साँच्चै भन्दछु, जसले परमेश्वरको राज्यलाई साना बालकले जस्तै ग्रहण नगर्ला त्यो कदापि त्यसभित्र पस्ने छैन। अनि उहाँले तिनीहरूलाई काखमा लिएर तिनीहरूमाथि आफ्नो हात राखेर आशीर्वाद दिनुभयो। बच्चाहरू उहाँ कहाँ आउनलाई परिपक्व उमेर पुगेका हुनुपर्छ भन्ने आवश्यक छैन। हामी आफ्ना साना नानीहरूलाई परिपक्वतामा बढुन्जेल पर्खन्छौँ ताकि तिनले ख्रिस्टको लागि निर्णय बनाउने छन्। बरु हाम्रा प्रभु चाहनुहुन्छ कि उमेर पुगेका मानिसहरू पो साना केटाकेटी बनुन्। आज हामी अगाडि बढ्ने, हुर्किने र विकास गर्ने सम्बन्धमा धेरै कुराहरू सुन्छौँ। यो सुन्दर कुरा हो तपाईँ परमेश्वरको सन्तान हुनु भएपछि, तर वास्तवमा हामी प्राय जसो गलत बाटोमा अगाडि बढिरहेका छौँ। हामीले घमण्ड गर्ने आफ्नो चलाकीपन, दिमाग
र विशाल ज्ञानलाई छोड्नु पर्नेछ, त्याग्नु पर्नेछ र बच्चाको स्वभावको सिधापनमा सरलतामा फर्किआउन आवश्यक छ। अर्थात् बच्चाको जस्तो विश्वास र ख्रिस्टमा भरोसाको स्वभाव हुन आवश्यक छ। हाम्रो प्रभुले बालकहरूलाई आफ्ना काखमा लिनुभयो र आफ्नो हात शिरमा राखिदिनु भएर आशिष दिनुभयो। मित्र, उहाँले कहिले पनि कसैलाई त्यसरी आफ्नो काखमा लिनुभएको छैन। उहाँले सानो बालकहरूलाई काखमा लिनुभयो किनभने तिनीहरू नै एक हुन् जसलाई उहाँ ग्रहण गर्नुहुन्छ। जब तिनीहरू बालकैमा मर्छन्, तिनीहरूको उत्तरदायित्वको उमेरभन्दा पहिले तिनीहरू उहाँसँग रहनलाई उहाँ कहाँ सिधै जानेछन्। यो कुरा म विश्वास गर्दछु। पद 17 र 18मा भनिएको छ, उहाँ बाटोमा जाँदै गर्नुहुँदा एकजनाले दौडेर आई उहाँको सामु घुँडा टेकेर उहाँलाई सोध्यो, हे उक्तम गुरु, अनन्त जीवनको हकदार हुनलाई मैले के गर्नु पर्दछ? येशूले त्यसलाई भन्नुभयो, तिमी किन मलाई उक्तम भन्दछौ? एक अर्थात् परमेश्वर बाहेक अरू कोही उक्तम छैन। यो अति नै ठुलो भौतिकवादको दिनमा यो धनी जवान शासक र धन सम्पत्तिको बारेमा हाम्रो प्रभु येशूको शिक्षा निश्चय नै धेरै लागू छ। मतीले हामीलाई भन्छ कि यो शासक जवान थिए र यो मूसाको व्यवस्था मुनि हुने व्यक्तिको लागि साधारण प्रश्न थियो। तिनी मूसाको व्यवस्था प्रणाली मुनि थिए र अनन्त जीवनको हकदार हुनलाई के गर्नुपर्छ भनी सोधिरहेका छन्। येशूले यस जवान व्यक्तिलाई सोच्न लगाउन कोसिस गरिरहनु भएको छ। किन तिनले येशूलाई उक्तम भनेर सम्बोधन गर्छन्? अनि त्यहाँ उक्तम एकैजना हुनुहुन्छ अनि उहाँ परमेश्वर हुनुहुन्छ। यदि तिनले येशूलाई उक्तम भनिरहेका छन् भने येशू निश्चय नै परमेश्वर हुनुहुन्छ। अनि यो कुराको ध्यान दिनुहोस् कि येशूले त्यस जवान व्यक्तिलाई आज्ञाहरू दिनुहुन्छ जुन 10 आज्ञाको दोस्रो खण्डमा पर्दछन्। पद 19 र 20मा भनिएको छ, तिमी आज्ञाहरू त जान्दछौ, हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, नठग्नु, आफ्ना बाबु र आमालाई आदर गर्नु। अनि त्यसले उहाँलाई भन्यो, गुरुज्यू, यी सबै त मैले मेरो बाल्य व्यवस्थादेखि नै पालन गरेकै छु। बाल्य अवस्थादेखि नै मैले पालन गरेकै छु। 10 आज्ञाहरूको पहिलो खण्डले परमेश्वर मानिसको सम्बन्धको बताउँछ भने दोस्रो खण्डले मानिससँगको सम्बन्धको बताउँछ। पहिलो खण्डले परमेश्वरसँग मानिसको सम्बन्धको बताउँछ भने दोस्रो खण्डले चाहिँ मानिससँगको सम्बन्धको बताउँछ। हाम्रा प्रभुले परमेश्वरसँग मानिसको सम्बन्धको भन्नु भएन, तर मानिसप्रति उसको सम्बन्धको बारेमा भन्नुभयो। उसले दोस्रो खण्डको भागको स्तरलाई पूरा गर्न सक्यो र भन्यो कि तिनले ती सबै पालन गरे। 21 र 22मा भनिएको छ, येशूले त्यसमाथि नजर गरी त्यसलाई माया गरेर भन्नुभयो, तिमीलाई अझ एउटा कुराको अभाव छ। जाऊ, तिम्रो जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ, अनि तिमीले स्वर्गमा सम्पत्ति पाउनेछौ र आएर मेरो पछि लाग। तर यस कुराले त्यसको शिर निहुरियो र त्यो दुखित भएर गइहाल्यो, किनभने त्यो धेरै धन सम्पत्ति भएको मानिस थियो। तिनीसँग एउटा कुराको अभाव छ भने येशूले उसलाई भन्नुभयो। त्यो के थियो? त्यो परमेश्वरसँग उसको सम्बन्ध थियो। उसलाई बाधा दिइरहने कुरा नै उसको धनहरू थिए। उसले येशूलाई उक्तम भने र यदि उसले येशूलाई पछ्याउने छन् भने येशू असल हुनुभएको कारण उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा थाहा पाउनेछन्। येशूले उसलाई आफ्नो धन सम्पत्तिबाट अलग हुन र आफूलाई पछ्याउनलाई भने। यसले उसलाई कहाँ डोर्यायो? यस बेला प्रभु येशू यो मानिसको पापहरूको निम्ति मर्न पनि आफ्नो बाटोमा हुनुहुन्थ्यो। यदि उसले येशूलाई पछ्याएको भए तिनी उद्धारको निम्ति क्रुसमा आउने थिए। तर जवान व्यक्ति यो कुरा सुनेर दुखित भएर गइहाले, किनकि तिनीसँग धेरै धन सम्पत्ति थिए। यहाँ महान सन्देश छ। पावलले पहिलो तिमोथी 6:10 भन्छन्, रुपियाँ पैसाको प्रेम सबै खराबीको जड हो। मित्र, पैसाले एउटा कुरा बाहेक अर्थात् अनन्त जीवन बाहेक सबै कुरा किन्न सक्छ।
यस दृष्टान्तले यो प्रकट गर्दछ धनी मानिसहरू आफ्नो धन पैसाको कारण स्वर्गमा प्रवेश गर्न असम्भव छ। आगे पद 23 25 पदमा भनिएको छ। अनि वरिपरि हेरेर येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, धनीहरू कस्तो कठिनसँग परमेश्वरको राज्यभित्र पस्छन्। औ चेलाहरू उहाँका यी कुरामा अचम्म भए। तर येशूले फेरि तिनीहरूलाई भन्नुभयो, बालक हो, धन सम्पत्ति माथि भरोसा राख्नेहरूलाई परमेश्वरको राज्यभित्र पस्नु कस्तो कठिन छ। धनी मानिस परमेश्वरको राज्यभित्र पस्नुभन्दा त बरु सियोको नाथ्रीबाट ऊँटलाई छिर्न सजिलो छ। मानिसले यो गर्न सक्दैन, तर प्रभुको धन्यवाद होस्, परमेश्वरको लागि सबै कुरा सम्भव छ। पद 26 र 27 मा भनिएको छ, तब को बाँच्न सक्छ भनेर तिनीहरू आपसमा कुरा गर्दै ज्यादै अचम्म माने। येशूले तिनीहरूमाथि नजर गरी भन्नुभयो, मानिसहरूलाई यो असम्भव छ, तर परमेश्वरलाई त होइन, किनकि परमेश्वरलाई सबै सम्भव हुन्छ। यहाँ मानिसले यो गर्न सक्दैन, तर येशूले गर्न सक्नुहुन्छ। येशूले यस जवान व्यक्तिलाई त्यस कुराबाट अलग हुनलाई भन्नुभयो जुन परमेश्वर र तिनको बीच बाधाको रूपमा, अवरोधको रूपमा खडा भएको थियो। यदि उसले येशूलाई पछ्याएको भए तिनले येशू उक्तम हुनुहुन्छ भन्ने कारण उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा सिक्ने थिए। पद 28 देखि 30 पदमा भनिएको छ, पत्रुसले उहाँलाई भन्न लागे, हेर्नुहोस्, हामीहरूले सबै छोड्यौं र तपाईँको पछि लागेका छौं। येशूले भन्नुभयो, म तिमीहरूलाई साँच्चै भन्दछु, जसले मेरो खातिर र सुसमाचारको खातिर घर कि दाजुभाइ कि दिदीबहिनी कि आमा कि बाबु कि बालबच्चा कि जग्गा जमिन छोड्छ, त्यसले खेदोको साथसाथ 100 गुणा बढ्ता घरहरू र दाजुभाइहरू र दिदीबहिनीहरू र आमाहरू र बालकहरू र जग्गा जमिन अहिले यही समयमा पाउनेछ र आउँदो जगतमा अनन्त जीवन। पत्रुसलाई हपार्नुको सट्टामा येशूले ती व्यक्तिहरूको निम्ति पुरस्कारको प्रतिज्ञा गर्नुभयो, इनामको प्रतिज्ञा गर्नुभयो, जो उहाँको खातिर जीवन बलिदान दिन्छन्। आगे पद 31 मा भनिएको छ, औ धेरै पहिला हुनेहरू पछिल्ला र पछिल्ला हुनेहरूलाई पहिला हुनेछन्। यही नै सिद्धान्त पुरस्कार दिने काममा लागू हुनेछ। पद 32 देखि 34 मा भनिएको छ, अब उहाँहरू यरुसलेमतिर बाटोमा उक्लिरहनु भएको थियो औ येशू तिनीहरूको अघि अघि गइरहनु भएको थियो र तिनीहरू अचम्म भएर उहाँको पछि पछि डराएर हिँड्दै थिए। तब उहाँले 12 जनालाई फेरि एकातिर लगेर आफू माथि परि आउने कुराहरू यसो भन्दै तिनीहरूलाई सुनाउन लाग्नुभयो, हेर, हामी यरुसलेमतिर उक्लिरहेका छौं र मानिसहरूको पुत्र मुख्य पुजारीहरू र शास्त्रीहरू कहाँ सुम्पिनेछ र तिनीहरूले उसलाई मृत्युदण्ड दिनेछन् र अन्य जातिहरू कहाँ सुम्पिदिनेछन् औ तिनीहरूले उसलाई गिल्ला गर्नेछन् र उसलाई थुक्नेछन् र उसलाई कोर्राबाजी गर्नेछन् र उसलाई मार्नेछन् औ 3 दिनपछि ऊ फेरि बिउती उठ्नेछ। यहाँ हामीले देख्यौं कि उहाँको जीवनमा के हुन गइरहेको छ। उहाँको मृत्यु, उहाँको सतावट र उहाँको पुनरुत्थानको बारेमा उहाँ तिनीहरूलाई भन्नुहुन्छ। आगे 35 देखि 38 मा भनिएको छ, जब्दीका 2 छोराहरू याकुब र यूहन्ना उहाँका आएर यसो भने, गुरुज्यू, हामी तपाईसँग जे मागौँला तपाईँले हाम्रा निम्ति गरिदिनुहोला भन्ने हामी इच्छा गर्दछौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका निम्ति म के गरौँ भन्ने तिमीहरूको इच्छा छ। अनि तिनीहरूले उहाँलाई भने, तपाईँको महिमामा हामीमा एकजना तपाईँको दाहिनेपट्टि र अर्को देब्रेपट्टि बस्न पाउने हामीलाई मन्जुरी दिनुहोस्। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के माग्दछौ त्यो तिमीहरू जान्दैनौ। के जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउन सक्छौ, अथवा जुन बप्तिस्मा लिएको छु के त्यो बप्तिस्माले तिमीहरू बप्तिस्मा लिन सक्छौ। आगे 39 र 40 पदमा भनिएको छ, अनि तिनीहरूले उहाँलाई भने, हामी सक्छौं। येशूले तिनीहरूलाई भन्नुभयो, जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउनेछौ र जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिनेछौ। तर मेरो दाहिनेपट्टि र मेरो देब्रेपट्टि बस्न दिनु चाहिँ मैले दिने होइन, यो त जसका निम्ति तयार भइरहेको छ तिनीहरूका निम्ति हो। हामी जान्दछौँ कि याकुब शहीद भए अनि यूहन्नालाई पत्मसको टापुमा देश निकाला गरिएका थिए विश्वासको खातिर। हाम्रा प्रभुले उहाँको दाहिने र देब्रे हातमा तिनीहरूको निम्ति विशेष स्थान छ भनी भन्नु भएन। उहाँले भन्नुभयो, यो स्थान मन परी इच्छा लागेकोलाई कसैलाई त्यसै दिने छैन, तर जसले यसको प्राप्त गर्नेछ त्यस स्थानको निम्ति आफू स्वयंलाई तयार गरिरहेका छन्।
मित्र, तपाईँ स्वर्गीय उपहारको रूपमा प्रवेश पाउनुहुन्छ, तर तपाईँको स्वर्गीयमा स्थान चाहिँ तपाईँ त्यसको निम्ति काम गर्नुहुन्छ। यदि तपाईँ उहाँबाट पुरस्कृत हुन गइरहनु भएको छ भने तपाईँ केही नगरी बसी बसी पाउनुहुन्न। तपाईँले यसलाई प्राप्त गर्न काम गर्नुपर्छ। त्यसकारण म विश्वासीहरूलाई सधैँ भन्ने गर्छु, प्रभुको काममा नथाक्नुहोस्, तपाईँको इनाम गुमाउनुहुने छैन। पद 43 देखि 45 भनिएको छ, तर तिमीहरूमा चाहिँ यस्तो हुँदैन। तर जो तिमीहरूमा ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनेछ, औ जो तिमीहरूमा पहिलो हुने इच्छा गर्दछ त्यो तिमीहरू सबैको कमारो हुनेछ। किनभने मानिसको पुत्र सेवा लिनु होइन, तर सेवा गर्नु र धेरैको उद्धारको निम्ति आफ्नो प्राण दिन आएको हो। यस संसारमा सबै मानिसलाई थाहा हुनुपर्ने दुईवटा सबभन्दा मुख्य कुरा यी नै हुन्। पहिलो, येशू ख्रिस्ट परमेश्वरको पुत्र परमेश्वर नै हुनुहुन्छ, र दोस्रो, उहाँ धेरैको छुटकाराको निम्ति आफ्नो प्राण दिन आउनुभयो। येशू उहाँमाथि विश्वास राख्ने सबैको निम्ति मुक्तिदाता हुनुहुन्छ। यसपछि हामी निम्न पदहरूमा देख्छौँ भने अन्धो बर्तिमाई प्रभु येशूद्वारा चङ्गाइ पाउँदछन्। बर्तिमाईले आफ्नो आँखामा दृष्टि पाएपछि येशूले पछ्याए भन्ने कुरा देख्न कति आनन्दको कुरा हो। तिनले दृष्टि पाएपछि आफ्नो घरतिर लागेनन्, तर येशूले पछ्याए। केही दिनपछि तिनले येशूलाई क्रुसमा मर्नु भएको देख्नेछन्। मित्र, के तपाईँ आत्मिक अन्धा हुनुहुन्छ? के तपाईँले येशू तपाईँको निम्ति मर्नु भएको देख्नु भएको छ? उहाँलाई हेर्नुहोस् र सदा सर्वदाको निम्ति जीवित रहनुहोस्, अनन्त जीवनको हकदार भएर। अन्त्यसम्म अध्ययनमा भाग लिइरहनु भएको निम्ति सबैलाई मेरो धन्यवाद छ। प्रियहरू, फरिसीहरूसँग विवाद गर्नका लागि उनीहरूसँग विवाह विच्छेदको विषयमा प्रश्न थियो। तिनीहरूले मोसाको लेखौटमा दिएको अनुमतिलाई सुविधा अनुकूल अर्थ लगाउने गर्थे, तर येशूले तिनीहरूलाई सठिक अर्थ दिएर भन्नुभयो, विवाह विच्छेदको लागि एउटै आधार छ, जो अविश्वास हो। विवाह विच्छेद एउटा दुःखदायी परिघटना हो। परिवार टुटेका बालबालिकाहरूले प्राय दुःख उठाउनु पर्छ। कतिलाई भयानक मानसिक आघात पर्छ, कति त ठुलो भइन्जेलसम्म पनि निको हुन सक्दैनन्। जे होस्, प्रभुले नानीहरूलाई आशीर्वाद दिनुभयो अनि बालबालिकाहरूलाई आफूतिर आउनलाई नरोक्ने आदेश दिनुभयो। प्रिय दर्शकवर्ग, आउनुहोस् आफैलाई प्रश्न गरौँ कि के हामीमा ससाना बालबालिकाहरूको जस्तै विश्वास छ? झट्ट सुन्दा यो भनाइ साधारण लाग्छ, तर यो साधारण भनाइ छैन। यो भनाइलाई व्यवहारमा उतार्नु गाह्रो छ, धेरै गाह्रो। आउनुहोस् यो भनाइलाई व्यवहारमा उतार्ने प्रयत्न गरौँ। यदि तपाईँको प्रश्न तथा प्रार्थनाका विषयहरू भएदेखि अवश्य हामीसँग फोन मार्फत साझा गर्नुहोला। प्रभुले तपाईँलाई आशिष दिउन्। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर बाबु, धन्यवाद छ तपाईँलाई तपाईँको पवित्र वचनको लागि। र प्रभु, तपाईँको वचन आज हामी तर्क गर्नलाई मात्र सिक्ने होइन, तर प्रभु तपाईँको वचन बुझ्नलाई, बुझेर जीवन जिउनलाई र जिएर प्रभु तपाईँलाई खुसी तुल्याउने हुनलाई प्रभु हामीलाई सहायता गर्नुहोस्। तपाईँको वचनले देखाएका कुराहरू अक्षरश पालन गरेर बुझेर प्रभु तपाईँलाई महिमा दिने छोराछोरी हामीलाई बनाउनुहोस्। आजको कार्यक्रममा भाग लिइरहनुभएका सम्पूर्ण मित्रहरूलाई आशीर्वाद दिनुहोस्। सानो बिन्ती येशू ख्रिस्टको जिउँदो नाउँमा, आमेन। प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नका लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ। अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269।